नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म केशव शर्मा। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण विश्वव्यापी बनेको छ। महामारी रोक्न सबैजसो देशले हरसम्भव प्रयास गरिरहेका छन्, तर सफलता हात लाग्न सकेको छैन। विश्वभर संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढिरहेको छ। कोरोना संक्रमणबाट नेपाल पनि अछुतो छैन। नेपालमा पनि संक्रमण देखिएपछि यसलाई फैलन नदिन देशभर लकडाउन गरिएको छ। नेपालमा लकडाउन गरिएको 28औं दिन पुगिसकेको छ। तर लकडाउनका कारण आफ्ना थातथलो बाहिर काम गरिरहेकाहरू प्रभावित छन् भने दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेकाहरू प्रभावित भएका छन्। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरेर खाने वर्गलाई दैनिक छाक टार्न समस्या भएपछि उनीहरूलाई स्थानीय तहले राहत वितरण गरिरहेको छ। तर थातथलो छोडेर काम गरिरहेका श्रमिकहरू आफू बसिरहेको ठाउँमा के खाने भन्ने समस्या भएपछि लामो समय हिँडेरै घर फर्कन थालेका छन्। नेपालमा कोरोना संक्रमित कति रहेका छन्, कतिजनाको कोरोना परीक्षण गरियो, नियन्त्रणका लागि के काम भइरहेको छ भन्ने विषयमा प्रत्येक दिन स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जानकारी दिने गरेको छ। मन्त्रालयले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले के भन्नुभयो, कस्तो छ नेपालको अवस्था, हालसम्म कतिजनाको परीक्षण गरियो, क्वारेन्टाइन र आइसोलेसनमा कति मानिस बसिरहेका छन्, हेरौँ स्वास्थ्य मन्त्रालयको यो भनाइ। पीसीआर विधिबाट गरिने परीक्षणको संख्या आजसम्म कुल 8414 पुगेको छ। गत 24 घण्टामा 324 वटा पीसीआर भएका छन् देशभर। र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या 25148 पुगेको छ। गत 24 घण्टामा 3019 वटा परीक्षण भएका छन्। कुल पीसीआर र आरडीटी विधिबाट गरिने परीक्षणको संख्या 33562 पुगेको छ। त्यसैगरी प्रदेश नम्बर 1 मा हालसम्म 2349 वटा, प्रदेश नम्बर 2 मा 3238 वटा, बागमती प्रदेशमा 4676 वटा, गण्डकी प्रदेशमा 3751 वटा, त्यसैगरी प्रदेश नम्बर 5 मा 2324 वटा, कर्णाली प्रदेशमा 3232 वटा र सुदूरपश्चिम प्रदेशमा 5578 वटा हालसम्म आरडीटीबाट परीक्षण भइसकेको छ। आजको दिनमा क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 5936 छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या आज 111 छ, जसमध्ये उपत्यकाभित्र 4 जना हुनुहुन्छ भने उपत्यका बाहिर 107 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टरहरू छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 2289 वटा कलहरू प्राप्त भएका छन्। हामीले सबै कलहरूको सम्बोधन गरेका छौं। हामीलाई गण्डकी प्रदेशबाट कल सेन्टरको नम्बर प्राप्त भएको छ, त्यहाँको नम्बर 1092 हो। त्यसैगरी सुदूरपश्चिम प्रदेशबाट पनि कल सेन्टरको नम्बर प्राप्त भएको छ, त्यहाँको 1148 हो। यो 2टा कल सेन्टरमा कल गरेर निशुल्क रूपमा तहाँ प्रदेशमा पनि यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य र वेब पेज covid19.mohp.gov.np मा हालसम्म आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गर्ने व्यक्तिहरूको संख्या 21291 पुगेको छ। चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरस कोभिड-19 विश्व महामारीको रूप लिएपछि विश्वभरका स्वास्थ्यकर्मीले यसलाई चासो साथ हेरेका छन्। सोमबार यो सामग्री तयार पार्दासम्म विश्वभर 24,15,000 भन्दा बढी मानिसमा कोरोना संक्रमण देखिएको छ। यस्तै संक्रमणका कारण 1,65,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। त्यसो त कोरोना संक्रमणबाट 6,29,000 भन्दा बढी मानिस मुक्त समेत भएका छन्। नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। हालसम्म 31 जनामा संक्रमण देखिएको छ। त्यसो त 4 जना संक्रमण मुक्त भइसकेका छन्। पछिल्लो समय उदयपुरमा एकै ठाउँमा 12 जना कोरोना संक्रमित भेटिएपछि उदयपुरको त्रियुगा नगरपालिका स्थित भुल्केमा
केन्द्र सरकारले पठाएको स्वास्थ्य टोली पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको टोली स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी सहित भुल्के पुगेको हो। भुल्केमा स्वास्थ्य परीक्षण गरेर सङ्क्रमित पाए उपचारमा पठाउने र थप सङ्क्रमण फैलन नदिने गरी परीक्षण थालिएको छ। अबको पालोमा उदयपुरको यो सामग्री। एकै ठाउँमा 11 भारतीय सहित 12 जना संक्रमित भेटिएको उदयपुरको त्रियुगा नगरपालिका उदयपुरमा कोरोना संक्रमण थप फैलिन नदिन उच्च स्तरीय टोली पठाएको हो। नेपाल सरकारको कोरोना रोकथाम सेन्ट्रल कोभिड-19 म्यानेजमेन्ट कमिटी मार्फत आएको टोलीले आइतबार भुल्के क्षेत्रमै क्याम्प खडा गरी परीक्षण सुरु गरेको हो। शुक्रबार भुल्के स्थित मस्जिदमा रहेका 11 भारतीय र 1 नेपाली गरी 12 जना र शनिबार 1 जना गरी कुल 13 जनामा कोरोना पुष्टि भएको थियो। उनीहरू सहित स्थानीयको पनि परीक्षण गर्ने गरी स्वास्थ्य कर्मीको टोली उदयपुर आइपुगेको हो। टोलीले आइतबार 220 जनाको स्वाब परीक्षण गरेको छ। स्वास्थ्य कर्मीको टोलीले मुस्लिम समुदायहरूको स्वाब परीक्षणलाई प्राथमिकतामा राखेको छ। मुस्लिम समुदायपछि अन्य समुदायका स्थानीयको परीक्षण गर्ने नेपाली सेनाको 18 नम्बर बाहिनीका बाहिनीपति कृष्ण प्रसाद सापकोटाले जानकारी दिएका छन्। 13 जनामा पोजिटिभ देखिएपछिको अवस्था अलिकति त्रसित रहेको अवस्था छ। त्यसलाई अब कसरी यसलाई अलिकति अब योभन्दा अगाडि कम्युनिटीमा ट्रान्सफर नहोस् भन्ने उद्देश्यले अब हिजो 69 जनाको हरेक यो मुस्लिम समुदायका हरेक घरको 1 जना व्यक्तिलाई लियो। 69 जनाको चाहिँ स्वाब टेस्टको लागि पठाइयो। अब त्यसैको निरन्तरता स्वरूप आज हरेक त्यही मुस्लिम समुदायका सबैजना व्यक्तिहरूको र उहाँहरूसँग नजिक सम्पर्कमा रहने अन्य थारू बस्ती र पहाडी स्थानीय व्यक्तिहरूको समेत गरेर करिब आज हामीले 250 सम्म यो पिसिआर परीक्षण गर्नको लागि अहिले त्यो स्वाब लिने काम भइरहेको छ। स्वास्थ्य कर्मीको टोलीले आइतबार भुल्के क्षेत्रको मस्जिदमा रहेका 55 जना मुस्लिम टोली तथा मुस्लिम समुदायका 52 घर परिवारका 153 जनाको स्वाब परीक्षण गरेको हो। त्यसपछि मुस्लिम परिवारका घर नजिक भएका अन्य परिवारको स्वाब लिइदैछ। एक स्थानमा ठूलो संख्यामा कोरोना संक्रमित फेला परेका कारण सिङ्गो प्रदेश नै त्रसित भएको छ। सेनाका बाहिनीपति र त्रियुगा नगरपालिकाको विशेष पहलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले टोली पठाएको भन्दै त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीले खुसी व्यक्त गरेका छन्। त्रियुगा नगरपालिकाको यो मस्जिदमा 13 जना पोजिटिभ देखिएकोले यो विशेष हाम्रो पहलमा त्रियुगा नगरपालिका पहलमा र यहाँ हामीले अहिले कोरोना भाइरसको अहिले चाहिँ स्वाब टेस्टहरू गर्न चाहिँ यहाँ उपस्थित भएका छौँ र यसमा सेनाकै हेलिकप्टरमा लगेर सम्पूर्ण करिब 250 जनाको आज गर्छौँ भने अरू पछि चाहिँ थप अर्को टेस्ट आइसकेपछि अहिले सबै घरलाई नै गराउने हामी तयारीमा जुटेका छौँ। संक्रमण देखिएको क्षेत्रका स्थानीयले भने आफूहरू सबैको परीक्षणका लागि ढिला नगर्न माग गरेका छन्। चैत 14 गते नै भारतबाट मानिसहरू आएको सूचना स्थानीय प्रशासनलाई दिए पनि प्रशासनको बेवास्ताका कारण गाउँले त्रसित हुनु परेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। हामी अत्यन्तै त्रसित छौँ। जब यो त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केको मस्जिदबाट 13 जना संक्रमित भन्ने चाहिँ एउटा प्रमाणित बाहिर आएको छ, त्यसबाट हामी एकदम त्रसित छौँ। यहाँका ती मस्जिदमा बस्ने मान्छेहरू अधिकांश यताउता घुमफिर गरेको हामीले पाएका छौँ योभन्दा अगाडि। त्यसो भएकोले गर्दा यहाँको ऱ्यापिड टेस्ट गराउनका निम्ति सम्पूर्ण गाउँवासीहरूलाई चाहिँ अनिवार्य ऱ्यापिड टेस्ट गराउनु पर्ने जरुरत छ। स्थानीय निकाय र यो जिल्ला प्रशासन कार्यालयको गल्तीले गर्दाखेरि हामीले 11 गते हामीले थाहा पाएर 12 गते प्रशासनलाई ल्याएर जिम्मा लगायौँ अनि यो चाहिँ केही होइन भनेर ती राखेर यो ठुलो भुल गरिदियो प्रशासनले। पछिल्ला दिनमा भुल्केमा कोरोना संक्रमणको पुष्टि भएपछि उदयपुर सहित प्रदेश नम्बर 1 मा त्रास छाएको छ। स्थानीयको त्रास कम गर्नका लागि सरकारले स्वाब परीक्षणको दायरा फराकिलो पार्दै नागरिकलाई आश्वस्त पार्न आवश्यक छ। उदयपुरमा परीक्षण थालिएको यो सामग्रीसँगै कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा स्वागत छ। कोरोना संक्रमण विश्वव्यापी बनेसँगै आम मानिसमा त्रासको सिर्जना भएको छ। चिकित्सकहरू कोरोना संक्रमणसँग सतर्क हुनुपर्ने भए पनि नडराउन आम मानिसमा आग्रह गरिरहेका छन्।
त्रास घटाउन सके भने मात्र पनि कोरोना संक्रमण जित्न सकिने सम्भावना हुने भएकाले नडराउन उनीहरूले आग्रह गरिरहेका हुन्। कोरोना संक्रमण रोक्न नेपालले पनि शङ्कास्पद मानिसको परीक्षण, कोरोना उपचारका लागि विभिन्न ठाउँमा कोरोना विशेष अस्पतालको निर्माणमा जुटेको छ। कोरोना संक्रमित बिरामीको उपचारका लागि सुदूरपश्चिम प्रदेश सरकारले कैलाली र कञ्चनपुरमा 50-50 शय्याको अस्पताल बनाउने भएको छ। सेती र महाकाली अस्पताल अन्तर्गत बन्न लागेको कोरोना बिरामी अस्पताल निर्माणपछि उपचारमा सहज हुने विश्वास लिएको छ। कस्तो बन्नेछ त कैलालीमा अस्पताल? एक सामग्री। प्रदेश सरकारले सेती र महाकाली अस्पताल मातहतमा तत्काल 50-50 शय्याका कोरोना अस्पताल निर्माण गर्न लागेको छ। प्रदेशमा कोरोना भाइरस संक्रमण बढ्दै गएको बेला बिरामीको उपचार गर्न र संक्रमित बिरामीलाई छुट्टै राख्न सजिलो हुने प्रदेश सरकारको विश्वास छ। तत्कालका कोरोना संक्रमितको उपचारका र भविष्यमा अन्य उपयोग हुने गरी अस्पताल निर्माण गर्न लागेको सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले जानकारी दिए। अब यसो अवलोकन गरेर हेर्दाखेरि चाहिँ 50 बेडसम्मको बिरामीलाई राख्नलाई बन्ने भन्ने कुरा थाहा पाएकोले यसो हेर्दा ठिकै जस्तो लागिरहेको छ। हामीले त उपचारमा पक्कै पनि सहज हुन्छ। अब अहिले धेरै मिडियाहरूबाट र तपाईँले पनि देखिहाल्नुभयो होइन, अस्पतालमा अब अलिकति संक्रमित बिमारी पनि एउटा कर्नरमा राखिएको छ। अब यो 20-25 दिनमा यदि तयार भयो भने त्यो पक्कै पनि सहज हुन्छ। सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य कार्यालय कैलाली र महाकाली अस्पताललाई 50-50 शय्याको अस्पताल निर्माणका लागि 1-1 करोडको अख्तियारी दिएपछि धनगढीमा निर्माण सुरु भइसकेको छ भने महेन्द्रनगरमा तयारी अघि बढेको छ। उद्योग वाणिज्य सङ्घ कार्यालयको छेउमै रहेको जिल्ला समन्वय समिति कैलालीको जग्गामा 50 शय्याको आइसोलेसन भवन निर्माण सुरु भइसकेको छ। 94 लाखमा 1 महिनाभित्र काम सक्ने गरी किनारा कन्स्ट्रक्सनलाई भवन निर्माणको ठेक्का दिएको छ। 1 महिनाभित्रै निर्माण सम्पन्नको सम्झौता भए पनि काम 20-22 दिनभित्रै सक्ने निर्माण कम्पनीले जनाएको छ। 2 गतेदेखि सुरु गरेको थियौँ हामीले। एग्रिमेन्ट चाहिँ 12 महिना 30 गते भएको थियो 2076 साल। अनि अब यो 1 महिनाको एग्रिमेन्ट छ हाम्रो। 1 महिनामा हामीले बनाउनु पर्ने छ। तर यहाँ सेती अञ्चल अस्पतालका अध्यक्षज्यू र उहाँले के भन्नुभएको छ भन्दाखेरि सकेसम्म चाँडो होइन 15 दिनमा सक्न भन्नुभएको छ। काम हामीले एकदम रफ्तारमा गरिरहेछौँ। हेरौँ अब कति दिनमा हाम्रो चाहिँ 20 डेज 20 to 25 डेजमा सक्ने हाम्रो प्लान छ। महाकाली अस्पतालमा 92 लाखमा डिफिन बिल्डर्स प्रालीले भवन निर्माण गर्ने जिम्मा पाएको छ। तर निर्माण सम्झौता भने भइ नसकेको महाकाली अस्पतालले जनाएको छ। महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीका अनुसार सम्झौता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। महाकाली अस्पतालकै परिसरमा भवन निर्माण गरिने जोशीले बताएका छन्। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सेतीमा अस्पतालको जगसम्म निर्माण भइसकेको बताउँदै महाकालीमा पनि काम सुरु भएको बताएका छन्। हामीले सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा 50-50 बेडको प्रिफेबको हामीले कोरोना अस्पतालको निर्माण गर्दैछौँ। अब सेती प्रादेशिकको त माथि जगसम्म आइसकेको छ, उता महाकालीको आजबाट सुरु हुँदैछ। अब यो हामी एकदम चाँडोभन्दा चाँडो 15 देखि 20 दिनभित्र तयार गरेर कोरोना सङ्क्रमित साथीहरूलाई हामी त्यो अस्पतालमा राखेर त्यहाँबाट सेवा दिने प्रदेश सरकारले त्यो लक्ष्यका साथ अगाडि बढेको छ। हामी 20 दिनभित्र भवन निर्माण गरेर त्यहाँ राख्छौँ। सामाजिक विकास मन्त्रालयले तयार पारेको एस्टिमेट अनुसार भवन निर्माण हुनेछन्। कोरोना भाइरस कोभिड-19 का संक्रमितहरूलाई राख्न एक भवनमा 50 कोठा हुनेछन्। प्रदेशमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या धेरै भए नयाँ निर्माण हुने आइसोलेसन भवन फ्री फ्याब प्रविधिमा निर्माण गर्ने सम्झौता भएको हो। लकडाउनका कारण आम मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्। त्यसो त यसको विकल्प समेत हामी सामु छैन। विश्वमा राम्रो स्वास्थ्य भएका भनिएका विकसित देशलाई समेत संक्रमण रोक्न अम्मे परिरहेको छ। ती देशहरूले समेत अत्यावश्यक काम बाहेक मानिसहरूलाई घर बाहिर ननिस्कन आग्रह गरेका छन्। व्यस्त रहने सहरहरू सुनसान छन्। नेपालमा समेत लकडाउनले आर्थिक गतिविधिमा प्रभाव पारेको छ। के सहर के गाउँ सबैतिर सुनसान छ। लकडाउनले हुने खानेहरूलाई खासै समस्या नभए पनि हुँदा खानेहरूलाई भने समस्या थपिएको छ। डडेलधुराको परशुराम नगरपालिका 12
आमपानीमा बस्दै आएका राउटीहरू लकडाउनले खाद्य सङ्कट सुरु भएपछि जङ्गल पसेका छन्। जङ्गलबाट केही समय अघि मात्र गाउँ बस्न थालेका राउटीहरूमा लकडाउनका कारण घरमा खाद्यान्नको अभाव भएपछि फेरि जङ्गल मोह देखिएको हो। के गर्दैछन् जङ्गलमा उनीहरू? डडेलधुराको यो सामग्री। डडेलधुराको परशुराम नगरपालिका 12 स्थित आमपानीमा बस्दै आएका राउटेहरू गाउँ छोडेर करिब 1.5 घण्टाको दूरीमा रहेको राष्ट्रिय जङ्गलमा बस्न थालेका छन्। करिब 1 दर्जन राउटेहरूले राष्ट्रिय वनमा टहरा निर्माण गरेर बस्न थालेका हुन्। गाउँमा खाद्यान्न समस्या हुन थालेपछि जङ्गलमा तरुल गिठा खाएर छाक टार्न सहज हुने भन्दै उनीहरू जङ्गल पसेका हुन्। स्थानीय सरकारबाट राहतमा आएको खाद्यान्नले राउटे बस्तीको भोकमरी टार्न नसकेको भन्दै राउटेहरू फेरि फिरन्ते जङ्गली जीवनमा फर्किएका हुन्। उनीहरूले स्थानीय सरकारको व्यवस्थाका कारण आफूहरू भोकमरीमा परेको र पेट पाल्न जङ्गल पसेको गुनासो गरेका छन्। लकडाउनले समस्या परेको छ। अब हामीलाई त खैर अहिले चाहिँ खानाको लागि खास चाहिँ विशेष आपत परेको छैन। त्यही पनि चाहिँ यहाँ नगरले हो कि यहाँ वडाले हो कि जसले पनि चाहिँ अलिकता 2-4 किलो चाहिँ चामल दिइराखेको छ। त्यही खाँदैछौँ। अनि अलिकता चाहिँ गहुँ लगाएको छु कि छुट्दैछन्। फेरि पनि गरिहालौँ भन्ने कुरा गरेका छन्। जो चाहिँ जमिन छैन जमिनबाट चाहिँ त्यो ऐल्यान्डमा बसेका तिनलाई चाहिँ उठाइराखेको छ। उनको लागि समस्या भइरहेको छ। लकडाउनका कारण गाउँमा मजदुरी गर्न नपाउँदा राउटेहरूलाई खानाकै समस्या परेको थियो। जङ्गलमा गाई गोरु चराउन समस्या नहुने र गिट्ठा तरुल खाएर जीवन धान्न जङ्गल पसेका बहादुर राउटेले बताएका छन्। राउटेहरूका अनुसार लकडाउनका कारण दैनिक छाक टार्न समस्या परेका राउटेहरूले परशुराम नगरपालिकाले राहत दिन्छु भन्ने आश्वासन दिए पनि राहत दिएन। त्यही कारण जङ्गल पसेका केही राउटेहरू भने राहत लिन आउनु भन्ने नगर प्रमुखको आग्रहपछि जङ्गल छोडेर गाउँ फर्किएका छन्। समस्या छ सर, सब खानपिनेमा पनि समस्या छ। यो खेती के हुने तब त्यही हुनाले खोलातिर गयो गिठा तवर पाइँदैन कि भनेर गयो सर। मेरो पनि सकियो कि पनि गिठा तवर पनि अझ जनाऊ भन्ने कुरा गरिरहेको छन्। खाना नदिए भनेपछि परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदले जङ्गल पसेका राउटेहरूलाई घर फिर्ता गरेर राहत समेत उपलब्ध गराएको बताए। नगर प्रमुख साउदले उनीहरूले खाद्यान्नको अभावका कारण जङ्गलमा गएको खबर पाएपछि आफै पुगेर राहत वितरण गरेको बताए। बाख्रा लाउनलाई चाहिने समस्या छ भनौँ, अरू उद्देश्य त खासै केही पनि होइन। घाँस त्यहाँ भयङ्कर छ गाई गोरु चराउनलाई, खोला नालामा घाँस पनि काटिँदैन। त्यही भएर गया हुँ। स्थानीय सरकारले राहत वितरणमा ढिलाइ गर्दा राउटेहरू जङ्गल पसेका हुन्। जङ्गल पसेसँगै उनीहरूले बाख्रा गाईका गोठ तथा खोर निर्माणको बहानामा चुरे क्षेत्रको वन फडारी गरेर दर्जन बढी टहरा निर्माण गरेका छन्। नगरपालिकाको 12 नम्बर ओडामा पर्ने राष्ट्रिय वन क्षेत्रमा फडानी गर्दै राउटेहरू जङ्गल पसेका छन्। वन विनाशसँगै टहरा निर्माण गरेपछि स्थानीयले विरोध गरेका छन्। वन क्षेत्र अतिक्रमण भइरहँदा पनि बेखबर बनेको डिभिजन वन कार्यालय डडेलधुराका विषयमा भने स्थानीयले नै प्रश्न उठाएका छन्। जिल्ला वन कार्यालय डडेलधुराका निमित्त प्रमुख सरिता लामा भने कर्मचारीको अभावका कारण वन फडाली नियन्त्रणमा समस्या देखिएको बताउँछिन्। हामीलाई चाहिँ उहाँ त्यहाँ गइसकेपछि चाहिँ त्यो इन्फर्मेसन आएर उहाँको नेतृत्वमा त्यो काम भएको। त्यसो भए तपाईँको डिभिजन कार्यालय र त्यहाँको परशुराम धाम डिभिजन छ नि, त्यहाँको कोर्डिनेसन कस्तो छ? राम्रै छ, तर अहिले राम्रो छ भनेपछि 5 गतेको दिनसम्म त्यहाँको डिभिजन कार्यालयलाई किन जानकारी छैन? 5 गते त झुकालजी आउनु भएर यहाँ मलाई इन्फर्मेसन आयो। मै कहाँ 5 गते पुगिसकेको थिएँ सर। तपाईँ कहाँ पुग्यो, तर परशुराम धाम डिभिजन कार्यालयलाई 5 गतेसम्म त्यो ठाउँमा वन फडानी भएको टहरा निर्माण भएको जानकारी किन गरिएन भन्ने हो। किन भएन? त्यो त अब लकडाउनको समयमा उहाँहरूले अनुगमन गर्न भ्याउनु भएन होला।
वन कर्मचारीको लापरवाहीले चुरे क्षेत्रको वन फडानी हुँदा एकातिर जंगल विनाश भएको छ, अर्कोतिर प्राकृतिक प्रकोप बाढी पहिरोको जोखिम पनि बढिरहेको छ। राष्ट्रिय वन क्षेत्रको संरक्षणमा सरकारवाला निकायले सक्रियता बढाउँदै स्थानीय र राउटीलाई समेत संरक्षणमा जुटाउन आवश्यक छ। जंगलबाट गाउँ फर्किएका राउटीहरू खाद्यान्न अभावपछि फेरि जंगल फर्किएको यो सामग्रीपछि कोरोना अपडेटमा एकैछिन विश्राम। विश्रामपछि कोरोना अपडेटमा पुनः स्वागत छ। कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित भएका देशहरू अमेरिका, इटली, स्पेन लगायतका देशहरू रहेका छन्। त्यसो त सार्कका कुनै पनि देश संक्रमण मुक्त छैनन्। सार्कका सबै देशमा कोरोना संक्रमण फैलिसकेको छ। यस्तो अवस्थामा मानिसले सावधानी अपनाउन आवश्यक छ। नेपालमा कतिपय अस्पताललाई कोरोना विशेष अस्पताल बनाउँदा अन्य रोगका बिरामीले उपचार पाउन नसकेको नियमित खोप कार्यक्रम प्रभावित भएको देखिएको छ। कोरोनाको औषधिजन्य सामग्रीमा भ्रष्टाचार भएको भन्ने समेतका आरोप लाग्ने गरेका छन्। यसका विषयमा के भन्नुहुन्छ स्वास्थ्य मन्त्री? अबको पालोमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको यो भनाइ। सरकारको तर्फबाट सामाजिक दूरी कायम गर्ने र यो रोगको विरुद्ध लड्नको निम्ति सबैभन्दा उपयुक्त अस्त्र यही नै हो भन्ने जुन मान्यता बनायौँ र 25 जनाभन्दा बेसी भेला नहुने भन्ने खालको सरकारको निर्णय भएको कारणले सुरुका दिनहरूमा पनि हामीले भेला हुने कुरालाई प्रोत्साहित नगरौँ, बिहे, भोज भतेर, पुराण आदि कुराहरू पनि नगरौँ भनेको बेला यो कार्यक्रम चाहिँ झन् राज्यले चलाउँदा यसको गलत अर्थ लाग्ला भन्ने हिसाबले पनि कामहरू कतिपय ठाउँमा स्थगित भएका छन्। त्यसले एउटा प्रभाव पारेको छ, त्यसको समीक्षा हामी गर्दैछौँ। अर्को तपाईँले भन्नुभएको चाहिँ यो कोरोनासँग सम्बन्धित हामीले जुन अस्पताल स्पेसल अस्पतालहरू तोकेका छौँ त्योभन्दा बाहिर भयो आतंक, विभिन्न खालको त्रासहरूको कारणले गर्दा जुन नियमित प्रक्रियाका दीर्घ रोगीहरू, एकअर्कामा रोग नसर्ने खालका रोगीहरूले उपचार पाएका छैनन् र त्यसको बारेमा हामी चिन्तित छौँ। चिन्तित मात्र होइन, हामी त्यसलाई चाहिँ त्यो प्रोसिड्युरलाई एकदम छिटो खोल्नुपर्छ भन्ने तयारीमा जुटेका छौँ र हामीले त्यसको लागि एउटा आचार संहिता जस्तो बनाएर नै सबै बिरामीहरूले उपचार पाउने कुराको सुनिश्चिततातर्फ अस्पतालहरूलाई निर्देशन दिने प्रक्रियाबाट हामी अगाडि बढिसकेका छौँ। अरू कामहरू कम भएर फुर्सदमा अहिले लकडाउनमा घरमा बस्नुभएको छ। आफूले गरेको बेलाको झल्झली सम्झिएर त्यो सम्झनाको तिर्सना मेट्नका लागि अरूले पनि त्यही गरौँ भन्ने खालको परेको होला। यसमा कुनै अनियमितता छैन। म यहाँहरूलाई यति भन्छु, त्यसको जवाफदेही त जुनसुकै ठाउँमा जुनसुकै उसबाट पनि हामी दिन्छौँ। विधि प्रक्रियासम्म ढङ्गले हामीले काम गरेका छौँ। सामग्रीहरूको बारेमा भन्दा अब फ्रान्स, जर्मनी जस्ताले चीनबाट किनेर लान आँटेका सामान अमेरिकाले हाइज्याकको शैलीमा चाहिँ 4 गुणा बेसी पैसा तिरेर लगो भन्ने कुराहरू पनि छन्। अहिले यो कोरोना विरुद्धको लडाइँमा हामी एकै ठाउँमा उभिनुपर्छ, यसलाई परास्त गर्नुपर्छ र अहिले कुन औषधि ल्याउँदाखेरि, कुन उपकरण ल्याउँदाखेरि सहजतापूर्वक नेपाली जनतालाई बचाउन सकिन्छ त्यसमा हाम्रो ध्यावन्त छ। सरकार तथा त्यस मार्फतका सरकारवाला निकायले प्रभावकारी काम गर्न आवश्यक छ भने प्रतिपक्षी दल तथा मानिसले सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि गरिरहेको प्रयासमा सहयोग पुर्याउन आवश्यक छ। सरकारले हाल गरिरहेको कामलाई प्रतिपक्षले कसरी हेरिरहेको छ? प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो हुनुपर्छ? अबको पालोमा प्रमुख प्रतिपक्षी दलका वरिष्ठ नेता रामचन्द्र पौडेलको यो भनाइ। अहिलेको अवस्थामा एउटा अति आएको छ यो विश्व सङ्कट, यो विश्व महामारी, यसले चाहिँ जुन अहिले अब चीनबाट युरोप हुँदै, युरोपबाट अमेरिका हुँदै, अमेरिकाबाट उहाँ अफ्रिकातिर घुम्दैछ। यो घुम्दै घुम्दै भारततिर, महाराष्ट्रतिर यो आइरहेको अवस्था छ र नेपाललाई त्यसले त्यति ठुलो आक्रान्त पार्न सकिरहेको छैन। तर पनि धेरै हामी अत्तालिएको अवस्थामा अब हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ उद्योग व्यवसाय सारा चौपट भएको बेलामा, पर्यटन चाहिँ हाम्रो चाहिँ ठप्पै परेको बेलामा अबको भविष्य के हुने हो त्यतापट्टि हामीले सोच्नुपर्छ। अब के गरेर नेपालीलाई बचाउने, अबको भविष्यमा भुखमरीबाट जनता कसरी बचाउने,
अरू अभावबाट कसरी बचाउने, बेरोजगारी अब कसरी समाधान गर्ने, यो कुरामा चाहिँ अत्यन्त गम्भीर भएर सबैले एउटा विचार आफ्ना आफ्ना एउटा परामर्श लिएर चाहिँ अबको व्यवस्था कसरी चलाउने, समाजवाद उन्मुख संविधानमा हामीले लेख्यौँ। अब त्यसलाई कसरी समाजवादको आदर्श र लक्ष्यतिर उन्मुख गराउने, जो हो जो जब बसेकाले गर्नु पर्यो। अब कृषि मन्त्रीले गर्नु पर्यो, परराष्ट्र मन्त्रीले गर्नु पर्यो, अर्थमन्त्रीले गर्नु पर्यो, योजना आयोगले गर्नु पर्यो, अब आयोजन गरिरहेका मन्त्री उच्च स्तरीय संयन्त्रका संयोजकले गर्नु पर्यो। अहिलेको सन्दर्भमा आवश्यक पक्षहरूलाई एक ठाउँमा राखेर छलफल गरे हुन्छ। प्रतिनिधिमूलक छलफल मात्रै गराए राम्रो हुन्छ। अब बाटो बनाउनु पर्यो। संसदको बजेट अधिवेशनको बेला आएको छ, बजेटको लागि छलफल सुरु हुनु पर्यो होइन। राज्य कति आवश्यक छ, राज्यले चाहिँ आर्थिक सामाजिक क्षेत्रमा भूमिका कस्तो खेल्ने हो अथवा निजी क्षेत्रले भूमिका कसरी खेल्ने हो, त्यसलाई वेल परिभाषित गरेर अब ठाउँमा सबैलाई चाहिँ नि ठिकसँग व्यवस्थित गर्न सकेको भएदेखि नेपालले प्रगति त नगर्ने कुरै छैन। नेपाल त यति राम्रो देश छ, यति सजिलो देश छ विकास उन्नति गर्नलाई। यो त पृथ्वीको स्वर्ग बन्न सक्छ बाबा। यस्तो हिमाल, यस्तो नदीनाला, यस्तो प्रकृति, यस्तो माटो हावापानी कहाँ संसारमा जहाँ पाइन्छ। यस्तो बायोडाइभर्सिटी यो कहाँ पाइन्छ? यसलाई हामीले उपयोग गर्न जानेनौँ। उपयोग गर्नु पर्यो। आफ्नो चाहिँ भएको सम्पदाको सम्भावनाको उपयोगमा ल्याउनु पर्यो। विकृति आएको छ, विकृतिकोलाई निरुत्साह गर्नु पर्यो। विकृतिलाई प्रोत्साहन दिने, भ्रष्टाचारलाई प्रोत्साहन दिने, भ्रष्टाचारी अनाचारीलाई चाहिँ जसले चाहिँ ठुल्ठुलो पैसा र बाँड्छ त्यसैलाई भोट हाल्ने जनता पनि त आफू पनि त विचार गर्नु पर्यो नि त। कोरोना संक्रमण देखिएपछि लकडाउनमा कोही भोको बस्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूलाई राहत वितरण गर्न निर्देशन दिएपछि सबै स्थानीय तहले राहत वितरण गरिरहेका छन्। तर लक्षित वर्गसम्म यस्तो राहत पुग्न नसकेको गुनासो समेत आइरहेको छ। यस्तो अवस्थामा स्थानीय तह मात्र होइन, स्थानीय आम मानिस समेत सचेत र सक्रिय हुन आवश्यक छ। हवस् त, यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। कोरोना संक्रमणबाट बस्न गरिएको लकडाउनको पालना गरी सुरक्षित रहन हामी आग्रह गर्दछौँ। कोरोना अपडेट सम्बन्धी हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।